गाउली भाइ, गाउली तिम्रोसँगै गाउन आएको पहिला गयो भयो भन्छ छाता मुख हालेर खोल्छु। गाउली भाइ हजुर सुनाउनुहोस् न, कस्तो छ तपाईँको हालखबर? मेरो त ठिकठाक छ हजुरहरूले, यस्तो राम्री मान्छेले यो बुढीलाई माया गरिदिनुहुन्छ, म त फुरुङ्गै छु, ढलिया मात्रै छैन हजुर। एकदमै धेरै माया गर्छु तपाईँलाई। नेपाल आइडल नि, नेपाल आइडल हेर्नु भएको छ कि छैन? मस्तले सुति सुति बेटा पल्टी पल्टी हेर्नु मेरो पति छाप अल्छी पति छाप। अनि बुवाको नाम? बुवाको नाम? यसको नाम काउली, मेरो नाम ब्रोगाउली। यसलाई मैले किन यहाँ नेपाल आइडलमा पठाएँ भन्दाखेरि नि, यसले मलाई झुटो बोल्यो क्या। के भन्यो भने, त्यो नेपाल आइडलमा गइसकेपछि हेर बुढा, त्यो गोल्डन माइक्रोफोन भन्ने हुन्छ हेरि, त्यो माइक्रोफोन चाहिँ मैले जित्छु भनेर भन्दाखेरि अब लोभी मन क्या नानी है। मैले चाहिँ के सोचेँ भन्दाखेरि, गोल्डन माइक्रोफोन पाइहाल्यो भने त त्यसलाई पगालेर दुईवटा दाँत इन्का, एउटा दाँत मेरा, गाउँभरिमा हालिमुहाली हाम्रै हुन्छ, हेरे कति इज्जत हुन्छ भनेर पठाएँ। तैँले त जित्नु पर्दैन गोल्डन माइक्रोफोन। त्यो त राम्रैसँग गएको थियो नि, फुलको थुङ्गा भएर गयो बङ्गाको पानीमा भनी, त्यो राम्रो छैन र नानी? एकदमै राम्रो थियो आमा, होइन? फेरि माया भनेको कस्तो भन्दाखेरि, रिस उठ्यो कि दाँत झार्दिने, यसको दुईवटा दाँत मैले झारेँ, मेरो एउटा दाँत तिनको मैले दुईवटा झार्छु भनेर कसेर दिएको, नसकेर पो एउटा झारे। बडा हिंसक माया छ आउने। यसका जुन निधारमा पस्ने चिन्ह छ नि, त्यो मैले राखिदिएको हो क्या। अनि तपाईँको चाहिँ यो के चिन्ह हो त? यो आश्चर्यपाचक चिन्ह क्या नानी, यस्तो किन त्यस्तो त? यसको कुरा सुन्दै मलाई आश्चर्य लाग्यो। कसरी फेरि एकचोटि गरिदिनु ए, यसलाई हेरेर मेरो अनुहार नै ए भइरहेको छ आश्चर्य क्या। म एकैछिन म भन्छु, यसको प्रश्न चिन्ह किन राखेको भन्दाखेरि, यो नेपाल राष्ट्र ब्याङ्कसँग त्यति पैसा छैन होला जति योसँग प्रश्न छ। यो प्रश्न राष्ट्र ब्याङ्क हो, अरूले पनि योसँग दुई चारवटा प्रश्न उधारमा लिन्छ। यो तपाईँले आफ्नो लागेको कुनै त्यो लक्का बुढा पाउनु भएको छ? कस्तो यो लक्का बुढा भनेको? लक्का नौजवानहरू काम लाग्दैन, भन्न खोजा होला नि त।